त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। हामीले यसरी गुम्बामा गएर र समय अनुकूल मिलाएर जस्तै पूर्णेको दिन, औँसी, दशमी र यस्तै गरी शुभ अवसर र शुभ सायद मिलाएर भगवान बुद्धको र आर्य तारा फाक्मा ढोल्मा बुद्धको, त्यसरी नै आर्यलोकिदेश्वर बुद्धको र गुरु रेम्पोछेको हामीले पूजा सदाबहार गर्ने गर्छौँ र गर्दै आइरहेका छौँ। यसैको सिलसिलामा यसरी नै पवित्र स्थल स्वयम्भू भगवान पाउ अन्तर्गत माने ढुङ्गुरमा हामीले यसरी शब्द भव्यका साथ भगवान आर्य ताराको पाठ पूजा सम्पन्न गर्यौँ। भगवान आर्य ताराको पाठ पूजा सम्पन्न गर्नाले सम्पूर्ण दिन दशा ग्रह रोग व्याधि अनिकाय दुर्गेक्षण जस्ता अनिष्ट तत्त्वहरूलाई समूल रूपमा नष्ट हुन सक्ने र हामीले मनले चिताएका सम्पूर्ण कुराहरू शीघ्रादि शीघ्र प्राप्त हुँदै जाने निश्चित भएको कारणले बौद्ध धर्मावलम्बीहरू यसरी बेला बखतमा भगवान आर्य ताराको पूजा गर्ने गर्दछन्। यसरी नै भगवान आर्य ताराको पूजा तथा दीप प्रज्वलन कार्यक्रम सत्य भक्तका साथ गरेका थिए। आदरणीय दर्शकवृन्दहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी धर्मगुरुहरूले दीप प्रज्वलन गर्नुभएको थियो। सम्पूर्ण विश्वको शान्तिको कामना र अहिले हाल फैलिरहेको COVID-19 कोरोना भाइरसले जति पनि विश्वमा क्षति पुर्यायो, अकाल मृत्यु भए, धेरै व्यक्तिहरू अहिले बिरामी अवस्थामा छन्, सम्पूर्णको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना तथा दिवङ्गत व्यक्तिहरूले शीघ्र सुखवती भुवन र आर्य ताराको पोतल भुवन, आर्यलोकेश्वरको पोतल भुवनमा जन्मोस् भनेर कामना गर्दै यसरी दीप प्रज्वलन सम्पन्न गरेका थिए। आदरणीय दर्शकवृन्दहरू, हजुरहरूले अवलोकन गर्न सक्नुहुन्छ यो स्वयम्भू वरिपरिको दृश्य हो, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ र हेर्नाले मात्रै पनि हामीले अपार पुण्य प्राप्त गर्न र पुण्य सञ्चय गर्न सकिने पवित्र स्थल भएको कारणले हामीले यसै पवित्र स्थलको महत्त्वपूर्ण भिडियो बनाएका छौँ र तपाईँहरू सामु भिडियो प्रस्तुत गरिरहेका छौँ। तपाईँहरूले हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ र आगामी दिनहरूमा हामीले यस्तै प्रकारका धार्मिक गतिविधि अझै हामी अगाडि बढाउँदै तीव्रताका साथ हामीले गतिविधिलाई अगाडि बढाउँदै जानेछौँ। तसर्थ हामीलाई हजुरहरूको सल्लाह सुझावको अपेक्षा छ र कसरी धार्मिक गतिविधि अगाडि बढाउने र अझ यसलाई परिस्थिति सुधार गरेर कसरी हामीले हाम्रो बौद्ध धर्मलाई र संसारमा बौद्धमाया बनाउने या प्रचार प्रसार गर्ने बारेमा तपाईँको निश्चय नै सल्लाह सुझावको अत्यन्त खाँचो महसुस गरेका छौँ हामीले। हास् त यति भन्दै अहिले यो छोटो महत्त्वपूर्ण तारा पूजा र बेला बखतमा हुने महत्त्वपूर्ण दुई क्षण अथवा समय समयमा भइरहने
महत्वपूर्ण पूजा को जानकारी र भगवान स्वयंभू वरीपरी को केही दृश्य यहाँ समक्ष प्रस्तुत गर्दै मेरो यो केही छोटो सन्देश यही अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने नै छु। हजुरहरूले हाम्रो भिडियोलाई सब्सक्राइब, लाइक, शेयर, कमेन्ट गर्न नभुल्नु होला र साथै त्यसको नजिक रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, ताकि हामीले हरेक हाल्ने र हामीले अपलोड गरेको हरेक भिडियो तपाईँ सामु आइपुगोस्। धन्यवाद। भवतु सर्वमङ्गलम्। प्र्याक्टिस है, प्र्याक्टिस।